बस्नुहुने र विशेष गरेर इन्टरनेटको माध्यमबाट मसँग जोडिनुहुने अनि मलाई फलो गर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू जसले धेरै मेरो विचारलाई सहमत हुनुहुन्छ अनि धेरै साथ समर्थन पनि गर्नुभएको छ अनि धेरैले गाली गर्नु भएको छ, धेरैले अनि विभिन्न अनि आरोप र आलोचना पनि गर्नु भएको छ। विशेष गरेर यहाँहरू सबैलाई नमस्ते। अनि विशेष गरेर म चाहिँ यो यही जुन अर्जुन विकको विषयमा केही कुराहरू चाहिँ भनौँ भनेर अनि धेरै मलाई मेसेजहरू आएको छ, धेरै कमेन्टहरू आएको छ, धेरै फोनहरू आएको छ। सो मैले सबैलाई यो व्यक्तिगत रूपमा म रिप्लाई गर्न म सक्दा पनि सक्दिनँ, किनकि हामीले एउटा इन्टरनेट एउटा फेसबुक चलाइन्छ, तर चाहिँ 24 घण्टा हाम्रो त कामै त्यही पनि होइन, आफ्नो पनि काम हुन्छ। विशेष गरेर मैले यो जुन एउटा लगभग 1 हप्ता अगाडि जुन अर्जुन विकको एउटा ठेलामा बच्चा बोक्दै गरेको जुन तस्बिर मैले मेरो क्यामेरामा कैद गरेँ र त्यसलाई सामाजिक सञ्जाल विशेष गरेर मेरो फेसबुकमा मैले अपलोड गरिसकेपछि त्यो लगभग 3-4 घण्टामा त्यो सामाजिक सञ्जालमा हरेक व्यक्तिहरूका वालहरूमा चाहिँ त्यो फोटोले छायो, एउटा भावनात्मक रूपमा पनि अनि सबैलाई चाहिँ मन छोयो। र धेरैले जब मैले बेलुका त्यही 5-6 बजेतिर त्यो फोटो मैले पोस्ट गरेको थिएँ, तर त्यो फोटो क्लिक गरेको अनि भोलिपल्ट जति बेला मैले अर्जुन के कोठा चिनेको थिइनँ, अर्जुनको बारेमा मलाई थाहा थिएन र त्योभन्दा पहिला नै अनि भाग्य नेउपानेहरूदेखि लिएर उहाँहरूले त्यो भिडियो अनि उसले ठेला गुडाउँदै गरेको भिडियोहरू अपलोड भइसकेको थियो र बेलुका मात्रै मैले अर्जुनलाई भेटेँ। अनि जब त्यो फोटो पोस्ट भइसकेपछि अनि मैले उसलाई बेलुका कुरा गरेँ। अनि बेलुका कुरा गर्दा के हो त भाइ, होइन तिम्रो वाइफ कता छिन् भनेर भन्दा उसले जो कुरा मिडियामा बोलेको छ त्यही कुरा मसँग पनि भनेको छ, त्यही नै भनेको थियो मसँग। टोटल रूपमा चाहिँ अर्जुनसँग अनि मैले भेटेदेखिबाटको कल रेकर्डहरू पनि छ मसँग। अनि श्रीमती त छिन्, तर श्रीमती चाहिँ यहाँ छैनन् अनि माइत छिन्। पहिला 4 महिनामा पनि उनले अनि त्यो बच्चा छोडेपछि इन्डिया अनि दाइ भाउजूसँग चाहिँ बच्चा राखेको हो, आउने जाने यस्तै छ, मेरो लामो कहानी छ भन्ने कुरा उसले गरेको थियो। सो कुरा अहिले पनि गरिरहेको छ। तर अनि जति बेला चाहिँ मैले फोटो क्लिक गरेँ, तर त्यति बेला चाहिँ अर्जुनको श्रीमती उसको कोठामै रहेछिन्। सो कुरा मलाई थाहा थिएन, उसले भनेको पनि थिएन। जब भोलिपल्टै मिडियाहरू पुगे, हामी भोलिपल्ट बेलुका पुग्यौँ। सो त्यसकै बिहानमा चाहिँ उसको श्रीमती उसले माइत पठाएको रहेछ या गएको रहेछ, त्यो चाहिँ मलाई थाहा छैन, होइन। जुन कुराहरू अहिले मिडियामा आइरहेको छ दुवै पक्ष अहिले अर्जुन एकतर्फी ऊ बोलिरहेको छ भने पछिल्लो समयमा अनि उनको श्रीमती लक्ष्मी विक पनि अनि उनी पनि अर्जुनले मलाई कुटपिट गर्यो, उसले बस पार्कमा कुट्यो, एभ्रिथिङ तपाईँहरू सुन्नु भएको छ। मैले यो बारेमा चाहिँ धेरै ब्रिफिङ गर्न मलाई जरुरी पनि छैन, तपाईँहरूले देख्नु भएको छ। तर अनि धेरै कुराहरू आयो, किनकि एउटा बच्चा आज पिठ्यौमा जति बेला चाहिँ मैले देख्दा त्यो बुङ बुङ गनाएको थियो, पिसाब गनाएको थियो, उस त्यो कपडा त्यस्तै थियो। त्यो दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो अर्जुनको कस्तो थियो भने पछि हामीले कोठा हेऱ्यौँ, कोठाको दृश्य पनि देख्यौँ र सबैले देख्नु भएको छ। तर म एउटा आफै पनि अनि सोसल मिडियामा छाइरहेको छु, होइन। मैले लामो समयदेखिबाट अनि विशेष गरेर पछाडि परेका समुदाय, होइन, महिला बालबालिकादेखि लिएर मैले धेरै सोसल मिडियामा ती कुराहरू पोस्ट गर्दा मैले धेरै सहयोगहरू पाएको छु र त्यो सहयोगले आज नुवाकोटमा स्कुल बनेको छ। आज 54 जना बच्चाहरू मेरै पहलमा मैले सामाजिक सञ्जालमा त्यो बारेमा भनिसकेपछि मलाई देश विदेशबाट सहयोग पठाएर आज चाहिँ 5 कोठाको चाहिँ नुवाकोटमा अन्नपूर्ण बुधसिंह प्रावि आज मैले बनाइदिएको छु। त्यसमा सहयोग गर्ने अनि 100 जना चाहिँ सोसल मिडियामा दाजुभाइ दिदीबहिनीहरू सङ्घ संस्थाहरू हुनुहुन्थ्यो। त्यस्तै उनी पोखरामा अनि एउटा उसले वृद्ध आमा छोरीलाई चाहिँ घर बनाइदिएको छु सामाजिक सञ्जालबाटै सहयोग उठाएर। यस्ता मैले धेरै कामहरू गरेको छु र सामाजिक सञ्जालमा हामीले अनि राम्रो कामहरूलाई अपडेट गर्यौँ भने कति मान्छेहरूको अनि जिन्दगी चाहिँ एउटा बदलिएको छ। अनि अस्पतालमा छटपटिँदै गरेका बिरामीहरू जहाँ पैसा नपाएर अनि उनीहरू मर्ने अवस्थामा भएकाहरूलाई तुरुन्तै पैसा दिएर अपरेसनहरू भएको छ। सामाजिक सञ्जालमा एउटा अनि पोस्ट गर्दाखेरि आज कुनै ब्लड ग्रुप मिल्ने मान्छेहरू अस्पतालमा ब्लड नपाएर छटपटि
रहेकालाई चाहिँ तुरुन्तै त्यहाँ ब्लडहरू पाइएको छ। विभिन्न कामहरू त्यति मात्रै नभइकन चाहिँ आज चाहिँ देशका मन्त्रीहरूलाई राजीनामा दिने र उनीहरूका गलत प्रवृत्तिको भण्डाफोर गर्दाखेरि आज उनीहरूले आफ्नो पद नै छोड्नुपर्ने अवस्था भएको छ। राम्रो कामहरू पनि भएको छ र नराम्रा केही त्यसको असरहरू पनि छन्। तर मैले जस्तो यो कुरा उठाइसकेपछि फेरि पछिल्लो समयमा अनि चाहिँ मलाई चाहिँ विभिन्न अनुहार लुकाएर होइन केही अनि चाहिँ महाशयहरूले चाहिँ अनि के अरे अनि यो के अरे अब यसको पनि पर्दाफास गर्नुपर्छ अनि बच्चा उ गरेको जस्तै अनि के अरे यसले पनि सेटिङ गरेकी होला एभ्रिथिङ। अनि मलाई चाहिँ तपाईहरूले आरोप लगाइराख्नु भएको छ जसले लाउनु भएको छ। यदि त्यो केही छ भने तपाईँहरूले प्रुफ सहित निकाल्नुहोस् र म जे बोल्दै गर्छु नि म एउटा सत्यताको लागि र म सत्य कुराको लागि बोल्ने र लड्ने मान्छे र रह्यो कुरा अनि ल सरोजी अनि तपाईँले अर्जुनको मात्रै चाहिँ एकहोरो चाहिँ सुन्नुभयो उसको श्रीमती आज अनि यो अवस्थामा छिन् तपाईँ किन बोल्नुहुन्न तपाईँले ल्याउनु पर्यो भनेर। लकडाउन छ कोरोना यति धेरै फैलिएको छ तपाईहरूलाई थाहा छ। अहिले विभिन्न जिल्लाका विभिन्न नगरपालिका र गाउँ गाउँ निषेधाज्ञा जारी भएको छ लकडाउन भएको छ। काठमाडौँ कति बेला कर्फ्यू जारी हुने हो थाहा छैन। कोरोनाले मान्छेहरू मरिरहेका छन् कोरोनाले मान्छेहरू अस्पतालमा बिरामी छटपटिरहेका छन्। हामीले आफू बच्नु छ बचाउनु छ र हामी सेफ पनि हुनु छ। यो अवस्थामा म चाहिँ कैलाली जान म सक्दिनँ कि म कुनै पनि हालतमा जान सक्दिनँ। तर हिजो मात्रै अनि जब चाहिँ अनि यो कुराहरू धेरै आयो अनि त्यसपछिबाट के हो त होइन अनि कतै चाहिँ अर्जुनले साँच्चीकै अनि त्यो श्रीमतीमाथि हिंसा गरेकै हो त कुटपिट गरेकै हो त लखेटेकै हो त के हो त भनेर मैले एउटा सूक्ष्म रूपमा अनुसन्धान गरेकी छु। मैले यो पनि भनेकी छु मिडियामा यदि अर्जुनले उसको श्रीमतीमाथि त्यस्ता खालका दुर्व्यवहार त्यस्ता खालका घटिया हरकतहरू कुटपिट गर्ने लखेट्ने खाना नदिने दुनिया गरेको छ भने अर्जुनलाई म आफै हतकडी लगाइदिन्छु। म कुनै पनि हालतमा छोड्दिनँ। म त्यस्तो मान्छे हो। मैले भनिरहेको छु कि कुनै पनि घटना कुनै पनि हरेक यस्ता अनि विषयहरूमा म एकहोरो तर्फ चाहिँ लाग्दिनँ। र हिजो मात्रै अनि जब त्यो मिडियामा आइसकेपछि अनि धेरैजनाहरूले मलाई फोन गर्नुभयो धेरैले मलाई प्रेसर दिनुभएको छ तपाईँ किन बोल्नुहुन्न अर्जुनको श्रीमतीलाई भेट्न जानुहोस्। तर मैले एउटा कुरा के भन्छु भने कि बाउआमाको झगडा हुन्छ बाउआमाको छुट्टा भिन्दा हुन्छ तर उनीहरूले जन्माएको सन्तानको दोष के। अनि उनीहरूले बच्चा जन्माइसकेपछि बाउको जिम्मेवारी र आमाको काख चाहिँ नपाउने त्यो बच्चाको दोष के हुन्छ। त्यो बच्चाको कुनै पनि दोष हुँदैन नि। अनि त्यो बच्चाले भोग्नु पर्ने। अनि अर्जुन र उसको श्रीमतीको लफडाले आज त्यो 2 वर्षको अबोध बच्चा अनि आज चाहिँ उसले चाहिँ आमा आमा भनेर आमाको काख खोज्नु पर्ने आमाको ममता छैन होइन। अनि चाहिँ उसले बाउले बोक्दै हिँडेको छ अनि त्यो बच्चाको चाहिँ अनि के दोष थियो र होइन। त्यो बच्चा आज चाहिँ एउटा उत्पीडनमा चाहिँ बच्चा पर्नुपर्ने मेरो यति मात्रै हो। र अर्को कुरो मैले यहाँहरूलाई के जानकारी गराउँछु भने हिजो मात्रै अर्जुनको श्रीमती उनको बुवा दाईहरू र अरूहरू आएर त्यही नगरपालिकामा अनि म माथि हिंसा भयो म माथि एभ्रिथिङ के भयो भनेर अर्जुनको श्रीमतीले अनि त्यहाँको न्यायिक समितिमा निवेदन हालेकी छिन्। एकदमै राम्रो गरिन् उनले। मैले एकदम थ्याङ्क यू उनलाई सल्युट गर्छु किनकि सोशल मिडियामा अब चाहिँ अर्जुनले होइन उनले हो भनेर भनिरहनु भन्दा आज हामीले सामाजिक सञ्जालमा उसका फोटोदेखि लिएर उसलाई मिडियामा ल्याउँदा अब अर्जुनको श्रीमती अनि अब हिंसामा थिइन् उनले कहीँ न्याय पाइथिएनन् उनको पीडा कसैले सुनेको थिएन उनी त्यो ठाउँमा पुगेकी थिएनन्। तर आज यो कुरा भाइरल भइसकेपछि अब अर्जुनको श्रीमतीले न्याय पाउँछिन् र कानुनी उपचारको पाटो पनि छ र उनी जानुपर्छ र उनी अनि त्यहाँको नगरपालिकाको न्यायिक समितिमा उनी गइसकेकी छिन्। र हिजो मात्रै मेरो त्यहाँ जुन न्यायिक समितिमा उनले निवेदन हालिसकेपछि मलाई त्यहाँको पूर्व सांसदले फोन गर्नुभयो त्यहीँबाट सरुजी यस्तो यस्तो छ विषय भनेर। मैले उहाँलाई पनि के भनेको छु एकदम राम्रो। अब यो सोशल मिडियामा दुवैजनाले चाहिँ एउटाले हो एउटाले होइन एउटाले हो अनि उनले बसपारकमा मलाई कुट्यो मलाई यस्तरी चाहिँ बच्चा खोस्यो भन्छन् यता अर्जुनले अनि बसपारकमा त सीसीटीभी क्यामेरा अनि हुन्छ त्यहाँको फुटेज निकाल्नुस् मैले कुटेको छैन। आज यी कुराहरू चाहिँ गरिराख्नु भन्दा अनि अब चाहिँ सत्य असत्य के हो
आज चाहिँ त्यो बच्चाले चाहिँ आमाको माया पाउनुपर्छ, आमाको काख पाउनुपर्छ। आज त्यो बच्चा यिनीहरू दुईटाको लफडाले उत्पीडनमा पर्नु पर्दैन। म लड्ने हो त बच्चाको लागि लड्ने हो। मैले फेरि पनि भनेको छु कि त्यहाँ हिजो मात्रै निवेदन जुन दर्ता भएको छ अनि त्यहाँको जुन न्यायिक समितिमा उपमेयर संयोजकत्वमा चाहिँ हरेक जिल्लामा नगरपालिकामा चाहिँ त्यहाँ समिति हुन्छ र उहाँले नै मलाई फोन गर्नु भएको छ, सरुजी हामीले पोस्टहरू देख्यौं अनि आज विभिन्न कुराहरू आइरहेको छ। अब अनि यो दुवैजनालाई सँगै राखेर हामीले सँगै रहन सक्ने वातावरण भयो भने हामीले सँगै राख्छौं, यदि भएन भने अनि अब चाहिँ एउटा कानुनी पाटोबाट पनि अब अगाडि बढाइन्छ। हेलो, म मिटिङमा छु, अहिले पछि फोन गर्नुस् त। हो, अनि विशेष गरेर उहाँले भन्नुभएको छ अनि मैले हिजो अर्जुनको श्रीमतीसँग पनि कुरा गरेँ। मैले उनलाई पनि भने आऊ नानु तिमी आऊ, तिमीलाई अर्जुनले यति धेरै हिंसाहरू गरेको रहेछ आज, अनि तिम्रो बच्चा हैन आज तिम्रो साथमा छैन, अनि त्यो बच्चा तिमीलाई साथमा राख्नुपर्छ, तिमीले माया दिनुपर्छ भनेर मैले अर्जुनको श्रीमतीसँग पनि कुरा गरेँ। आऊ भन्दा उनले हैन अहिले म आउँदिन अनि उसले के गर्छ मलाई थाहा छैन भन्ने कुराहरू गरिन्। मैले यी सबै कुराहरू भन्न जरुरी छैन कि मैले जति भन्न जरुरी छ मैले त्यति मात्रै भन्छु। उनीसँग मेरो कन्ट्याक्ट भएको छ अनि उनले म आउँदिन भन्ने कुराहरू गरिन्। मैले सबै जिम्मा लिन्छु, तिम्रो जिम्मा लिन्छु, तिमी काठमाडौँ आऊ, आएर तिमी अर्जुनसँग बस्नु पर्दैन, मेरै कोठामा आऊ, मैसँग बस र तिम्रो न्यायको लागि म लड्छु। म फेरि तिमीलाई मैले न्याय दिनको लागि चाहिँ म तयार छु, तिमी आऊ, म जिम्मा लिन्छु भनेर पनि मैले उनलाई भने हैन। अब उनी आउनु नआउनु उनको पाटो हो, तर कानुनी न्यायको लागि अब चाहिँ उनी अगाडि बढिसकेको छ, त्यो निवेदन दर्ता भइसकेको छ। अनि अब सत्य असत्य हैन, अब हरेक कुराहरू अब एउटा कानुनले दिन्छ के, अब हामीले दिने होइन। र एउटा कुरो राम्रो मैले के मानेको छु भने आज जुन एउटा तस्बिर भाइरल भयो, आज चाहिँ सबैले एउटा भावनात्मक रूपबाट चाहिँ एउटा माया दिनुभयो हैन, एउटा सहयोगहरू गर्नु भएको छ। केही नभए पनि आज त्यो बच्चाले एउटा राम्रो कपडा पाएको छ, आज उसले दूध अनि किन्ने पैसा पाएको छ, दूध खान पाएको छ हैन। भोलि उसलाई केही नभए पनि एउटा राम्रो अनि होस्टेलमा राखेर या चाहिँ यो घटनाले आज यदि चाहिँ यो बाहिर नआएको भए त त्यो श्रीमती उत्पीडनमै पर्थिन् होला अर्जुन, अनि त्यही चाहिँ ठेलामै हुन्थ्यो होला हैन। अनि आज केही नभए पनि एउटा ऊ चाहिँ पहिल्यैदेखिको अनि गीत गाउने तपाईहरुले देख्नु भएको छ, उसको म्युजिक भिडियोहरुदेखि लिएर उसको आवाजहरु पहिल्यै पनि अनि त्यो गाइसकेको रहेछ हैन। अनि आज त केही नभए पनि आज उसको त्यो कला उसलाई म केही गर्छु भन्ने जुन खालको उसको इच्छा थियो, आज त उसले एउटा अवसर त पाएको छ नि त हैन। आज अनि ठेला गुडाउँदै गर्दाखेरि उसले ड्राइभिङ सिक्ने इच्छा थियो भनेर आज ऊ चाहिँ एउटा ड्राइभिङ सिकिरहेको छ हैन। यो कुरा त राम्रो हो नि त। यो कुरा आइसकेपछि अनि त्यसपछिबाट नै त आज अनि अब चाहिँ अर्जुनको श्रीमतीले पनि न्याय पाउँछिन् र न्याय पाउनु पर्छ। सत्य असत्य के हो हैन, र जुन कुराहरू चाहिँ आएको छ दोहोरो आएको छ हैन, त्यसमा चाहिँ अनि को कति सत्य बोलेको छ को कति असत्य बोलेको छ म त्यतातिर जान्दिन कि कति। अनि तपाईहरु आफै पनि मूल्याङ्कन गर्नु भएको छ, तपाईहरु आफैले पनि एउटा जज गर्न सक्नु भएको छ, त्यो तपाईहरुको आफ्नो कुरा हो। र मैले यति भन्छु कि अनि जुन एउटा फोटो भाइरल भयो जुन हिसाबले चाहिँ हैन आज चाहिँ विभिन्न अनि आज पुगिरहेका छन्, अनि तिनीहरूले गर्दा नै अब आज एउटा न्याय पाउँछिन् र न्याय पाउनुपर्छ। न्याय दुवैजनाले पाउनुपर्छ र सबैभन्दा यी दुईटा बाउ आमाको कारणबाट त्यो बच्चालाई अनि यसरी चाहिँ टुहुरो बनाउन पाइदैन। यदि चाहिँ अब यदि टुहुरो नै बन्छ भने अनि त्यो त्यसको जिम्मा चाहिँ अब अरूले लिन्छन् र यिनीहरूले यत्तिकै त्यो आफ्नो बच्चालाई अनि यसरी टुहुरो बनाउन चाहिँ पाइदैन र भनेर भन्दै अनि सरुजी तपाई चाहिँ महिला अधिकार कर्मी आज चाहिँ किन महिलाको बारेमा बोल्नु भएन यहाँ भनेर चाहिँ दुनिया भन्नेहरू म त्यति
नबुझ्ने म त्यति अनि कुनै पनि विषयलाई नबुझेर या चाहिँ म केही कुराहरू अनभिज्ञ भएर म उठाउँदिनँ र मैले त्यसको एउटा किनारा पनि लगाउँछु र मैले यदि हिंसामा परेको अनि अर्जुनको श्रीमती यदि छिन् भने त्यो कानुनले अब अनुसन्धान गर्छ। यहाँ न त सरू सुनार न तपाईँहरू र चाहिँ कहिल्यै पनि अनि एउटा बोल्ने मान्छे हैन अनि जब आरोप र प्रत्यारोप भइसकेपछि सबै कुरा सही बोल्यो भनेर न अर्जुन सबै कुरा सही बोल्यो भनेर अनि चाहिँ हामीले भन्न सकिने अवस्था छ, न उसको श्रीमती सबै सही बोल्यो भनेर भन्न सकिने अवस्थै छ भएको छैन कि यहाँ त दोहोरो चलिरहेको छ। त्यही भएर एउटा लिगल प्रोसेसमा चाहिँ गइसकेको हुँदा अब यस्ता विषयलाई चाहिँ धेरै बोलिराख्नु भन्दा पनि अब अनुसन्धानले गर्छ अर्जुन कति चाहिँ अपराधी थियो, कति गलत गरेको थियो, कति कुटेको थियो, कति पिटेको थियो। आज अनि यो एरियाका मान्छे बोल्ने छन् जब चाहिँ एउटा अनि कानुनी उमा गइसकेपछि त आउँछ नि त यहाँका अनि अर्जुनका घरबेटी बोल्ने छन्, वरिपरिका मान्छे बोल्ने छन्, आज सबैजना बोल्ने छन् र बहिनीले न्याय पाउनु पर्छ। अर्जुनको एउटा जिम्मेवारी छ यदि कुनै पनि महिलालाई अनि एउटा विवाह गरिसकेपछि अनि उसलाई कुटपिट गर्ने, लखेट्ने, हिंसा गर्ने त कसैको पनि अधिकार छैन र यदि उसले गरेको छ भने उसलाई कानुनले सजाय दिनुपर्छ। त्यसको लागि म तयार छु। र अर्को कुरा जुन हिजो अस्तिदेखिबाट चाहिँ सरू सुनार भाइरल हुन खोजी एबीसी मेरो नाम जोडेर हैन एउटा दुबईमा बस्ने गगन विकले चाहिँ अनि युट्युबे बुङ्गा भनेर भनेको छ। म उसलाई भन्न चाहन्छु सरू सुनार युट्युबर होइन, सरू सुनार अन्तर्राष्ट्रिय अवार्ड जितेको नेपालबाट 2019 मा चाहिँ अन्तर्राष्ट्रिय एनपिस अवार्ड यही काम र यही क्षेत्रमा चाहिँ काम गरेर जितेको एउटा नारी हो। यो कुरा त्यसलाई पनि हेक्कार होस्। र अर्को कुरा अनि सरू सुनार युट्युबर हो कि यो उसले हेरोस् कि यो मैले चाहिँ अनि नेपाल सरकारबाट चाहिँ मैले उ गरेको यहाँ मेरो पत्रकारको चाहिँ मेरो कार्ड छ यो पनि हेरोस् उसले। अनि चाहिँ यस्ता परिचय दिन मलाई जरुरी थिएन, तर कसैलाई भन्नुभन्दा पहिला उस अलिकति चाहिँ सोचेर चाहिँ बोलुन् मान्छेहरू। र मलाई केही भन्नु छ भने अनि तिमीहरू सिधै आफ्नो अनुहार लिएर आउनु कि र मलाई रहर छैन कि मलाई विषयहरू उठाउनु रहर छ। जब मैले विषय उठाउँदिन तब पनि महिला अधिकार कर्मी त के हेरेर बसिछस् किन उठाइनस् भनेर चाहिँ फेरि मेरो फोटो हालेर मौन बसी भनेर पोस्ट पनि गर्ने। जब चाहिँ मैले कुनै विषय उठाउँछु त्यसपछिबाट सरू सुनार भाइरल हुन खोजी भनेर फेरि चाहिँ मलाई चाहिँ तथानम गाली ए बाबा मौन बस्छु म चुप लाग्छु, मलाई रहर छैन। मैले केही नभए पनि काठमाडौँमा ठेलै गुडाए भने साग बेचे भने एउटा पसल गरे भने पनि महिनाको केही नभए पनि 30-40 हजार कमाउन सक्छु। मेरो पढाइको योग्यता छ, कहीँ जागिर गरे भने पनि 70-80 हजारको मैले जागिर गर्न सक्छु। अनि मैले कहीँ एउटा आफ्नै बिजनेस गरे भने पनि मैले केही नभए पनि म आफ्नो खुट्टामा उभिन सकेको मान्छे हो र म उभिन सक्छु। तर म आज चाहिँ धेरै घटनाहरू धेरै यस्ता विषयहरू आइसकेपछि हामी बोल्नु पर्छ। आज हामीले राज्यलाई खबरदारी गर्नुपर्छ अनि हामीले प्रशासनलाई चाहिँ हामीले खबरदारी गर्नुपर्छ। हामी पीडितको लागि हामी आवाज उठाउनु पर्छ। जसले चाहिँ आवाज उठाउन सक्दैन उसको लागि हामी उठ्नु पर्छ है भनेर चाहिँ म उठेको मान्छे हो। र तपाईहरुले सक्नुहुन्छ साथ दिनुस्, सक्नुहुन्न तर मेरो नाम लेखेर मेरा फोटाहरूलाई गलत तरिकाबाट पोस्ट गर्नु भयो भने कुनै पनि हालतमा मैले छोड्दिन। यदि सरू सुनार गलत छ भने ल्याउनुस्, तपाईहरुले मलाई नङ्ग्याउनुस्, मलाई केही पनि फरक पर्दैन। रह्यो अर्को कुरा अनि पुष्पा तो उसको के अरे अधिकारीको जुन बच्चा फालिएको कुरामा चाहिँ हिजो अनि धेरै कुराहरू चाहिँ अनि मलाई चाहिँ गाली गर्नुभयो, दुनिया गर्नुभयो। यदि हामीले चाहिँ ल्याउँथेनौं भने ठुलो सेटिङ छ त्यहाँ चाहिँ जुन कुराहरू हामी घरमा गएर देखाएका छौं समाज सेवा गर्नुपर्छ अनि उहाँले धेरै राम्रो काम गर्नु भएको थियो। अनि तर उहाँले एउटा उद्धारको नाममा हो एउटा बच्चाको आमा आज मिडियामा आइसकेकी छिन्। बच्चाको आमा मिडियामा आउँदै गर्दाखेरि उनको एउटा बाध्यता छ, तर उनलाई तपाईहरुले किन गाली गर्नु? विदेशमा एउटा महिला बाध्यताले चाहिँ श्रम गर्न गएकी हुन्छिन्, आफ्नो घरमा बच्चा छोडेर आफ्नो परिवार छोडेर अनि उनी कुनै एउटा मजदुरीमा उनी एउटा बाध्यतामा उनी गइन् होला। र तपाईहरुलाई थाहा छ नि जब एउटा घरेलु कामदारमा जाने महिलाहरूलाई अनि कति धेरै चाहिँ त्यहाँ भित्र श्रम शोषण हुन्छ, शारीरिक शोषण हुन्छ, उनीहरूलाई कसरी बेचिन्छ। किनकि मैले चाहिँ धेरै अनि यसरी नै अनि साउदी ओमनमा कुवेतमा बेचिएका दिदी बहिनीहरूलाई मैले उद्धार गरेको छु। मैले नेपाल मैले धेरै पहल गरेर मैले ल्याएको छु, त्यो मलाई पनि थाहा छ। हुन सक्छ अनि उनको बारेमा अनि हामीले चाहिँ उनलाई गाली गर्नु उ गर्नु हुन सक्छ, बाध्यतामा
अनि उनी माथि कुनै बलात्कार पो भयो कि कुनै त्यस्तो खालको चाहिँ अनि बाध्यतामा उनी माथि शारीरिक शोषण भयो कि या चाहिँ उनको के थियो त्यतातिर हामी जान जरुरी छैन। तर एउटा नारी जब चाहिँ उनी एउटा पेटमा बच्चा लिएर उनी जब नेपाल आउँछिन् त उनको कति धेरै पीडा कति धेरै बाध्यता थियो होला के, त्यो बाध्यतालाई बुझिदिनुस्। र अर्को कुरा अनि जब उनले भने अनुसार हैन उनको बच्चा रहेछन्, उनको श्रीमान रहेछन्, त्यही पनि रोगी रहेछन्, उनी एउटा विदेशमा आफ्नो श्रीमानलाई उपचारको लागि र बच्चा पाल्नको लागि उनी विदेश गइन् होला। तर एउटा बाध्यतामा उनी त्यो अवस्थामा नेपाल आइन्, उनी त्यो बच्चा लिएर उनी जान सकिनन्। उनले आफ्नो एउटा ममता आफ्नो एउटा मुटुको टुक्रालाई उनले कसैलाई बुझाएर उनी फेरि आफ्नो गाउँ फर्किन उनी चाहेकी होलिन्। अनि तर जसले अनि जुन माया दिन्छु हैन, जसलाई उद्धार गर्छु त्यो महिलालाई अनि मैले सेभ गर्छु भन्नेहरूले ए बाबा जब चाहिँ त्यो बच्चा भेटिसकेपछि हैन, बच्चा कसैले यस्तो छ भनिसकेपछि हरेक निकाय छ नि त त्यहाँको चाहिँ एउटा सिडिओ उमा चाहिँ कार्यालय या चाहिँ प्रहरी प्रशासनमा एउटा प्रोसेस हुन्छ होला। त्यो प्रोसेसलाई यो यस्तो हो, बच्चाको आमालाई हामीले गोप्य राखिनेछ, तर चाहिँ यो बच्चा चाहिँ हामीले एउटा उद्धार गरेका छौं भनेर अनि उहाँले राख्नु भएको भएदेखि र चाहिँ उहाँले अनि त्यही कुरा हामीले आज यसरी विदेशबाट यो अवस्थामा आएको एउटा बच्चा हामीले आफ्नो छायारी दिएका छौं, कोख दिएका छौं। मैले आफ्नो आमाको नाम दिनेछु तर बच्चाको आमा र यो विषय हामीले गोप्य राख्नेछौं, किनकि त्यो बच्चाको आमाको अगाडिको भविष्य छ, उनको जिन्दगी छ, उनको परिवार छ, उनको बच्चा छ, उनी जान सक्दिनन् भनेर अनि त्यो कुरा ल्याइदिएको भए पुष्पाजीलाई पुष्प गुच्छा अबीर जात्रा हुन्थ्यो र त्यो अबीर लिएर फूलमाला लिएर हामी पनि जान्थ्यौं। तर त्यो एउटा त्यो मलाई त म त हिजो पनि भने त्यो कस्तो एउटा फिल्म बनाउने त्यो कथा त्यो फिल्मको स्टोरी लेख्नेलाई बरु त्यस्तो कथा आउँदैन होला के। वाउ कस्तो कथा उहाँले चाहिँ लेख्नु भएछ कि कस्तो अनि उहाँले त्यो स्टोरी बनाउनु भएछ कि जहाँ कि त्यो कार्टुनमा चाहिँ हैन त्यो बच्चा लिएर आएर अनि आफैले त्यो बच्चा राखेर आफू पर बसेर लुकेर हेरेर फेरि आफ्नै त्यहीका चाहिँ बालगृहका बच्चाहरूले देख्ने ठाउँमा गरेर लौ बच्चा मैले भेटे भनेर अनि त्यसपछिबाट फेरि बच्चा ल्याएर पुलिसलाई फोन गरेर लौ कार्टनमा एउटा बच्चा भेटियो भनेर। ए बाबा त्यो कुरा त गलत हो नि त। आज त्यत्रो 6-7 लाख पैसा आइसकेको रहेछ अनि जब विदेशमा बस्ने आफ्ना दाजुभाइ दिदीबहिनीहरूले आफ्नो गाँस काटेर आज त्यही बच्चाको टिफिन खर्च, आज त्यही बच्चाको चाहिँ गाँस काटेर त्यो सानो नानीलाई देखेर उहाँहरूले अनि यस्तो लकडाउनको बेलामा कतिको चाहिँ के अरे जागिर छैन, कम्पनीहरू बन्द भएको छन्, कति उहाँहरू घर कोठामा बस्नु भएको छ, कति उहाँहरू आफै पीडित हुनुहुन्छ अनि र पनि त्यो बच्चाको मायाले उहाँहरूले पैसा पठाउनु भयो नि त। त्यो चाहिँ पुष्पालाई चिनेर होइन, अरू बच्चा देखेर पनि होइन, तर त्यो बच्चाको लागि पठाउनु भयो। जब यत्रो नाटक यत्रो फिल्मको स्टोरी जब बाहिर आउँछ त्यो सहयोग गर्नेहरूको मन कस्तो हुन्छ होला। अनि उहाँहरूले त्यो सहयोग फिर्ता लिएर हामी वास्तविक कुनै एउटा पीडितलाई हामी सहयोग गर्छौं, तर जुन बच्चा उनीसँग नभइसकेपछि उनले त्यो बच्चा देखाएर अनि पैसै कमाउने एउटा बिजनेसै हो कि भन्ने उहाँहरूलाई फिल भइसकेपछि उहाँहरूले अनि त्यो पैसा फिर्ता माग्नु के गल्ती हो? राम्रो कुरा हो, म त राम्रो मान्छु। किनकि त्यो पैसा अब बरु त्यो बच्चाको वास्तविक आमा जुन आज त्यो मिडियामा बोल्दै गर्दा रोइरहेकी छिन्, आज उनी कस्तो हालतमा छिन्, बरु त्यहाँ उहाँहरूले दिनुहुन्छ नि त, दिनुस् भन्न चाहन्छु। अनि त्यो बालगृहमा चाहिँ किन दिनु? जुन बच्चा भनेर पठाएको पैसा उहाँहरूले त राम्रो गर्नुभयो नि। अनि तर त्यस्ता हामीले चाहिँ ती कुराहरूलाई भण्डाफोर गर्दा यस्ता फेरि पनि कुनै पनि बालगृहमा अब यस्ता धन्दाहरू बन्द हुन्छन् र उनीहरू सतर्क हुन्छन्। यो सतर्कताको लागि पनि हो, खबरदारीको लागि पनि हो। मेरो उहाँसँग कुनै दुश्मनी छैन, उहाँले फेरि पनि राम्रो काम गर्नुभयो भने हाम्रो साथ फेरि पनि उहाँ चाहिँ पुष्पा दिदीलाई हाम्रो हुन्छ, हामी गर्छौं। तर उहाँले जुन कुरा रियलाइज गर्नु भएको छ त्यो कुरालाई चाहिँ हामीले अनि मनन गरेका छौं र अनि यसरी चाहिँ अनि गाली गर्ने अनि त्यसपछिबाट चाहिँ यी कुराहरूलाई चाहिँ नगर्नुस् र जहिले पनि हामी एउटा सत्यताको लागि। अनि अर्को कुराहरू केही छन् के अरे आमाहरूले पिठ्यौमा भारी बोक्दा चाहिँ नदेख्ने, बाउले बोक्दा चाहिँ देख्ने। ल बाबा अनि म त यी विषयहरू उठाउँदै गर्दा विदेशमा श्रीमानले टन्न कमाएर श्रीमतीलाई विश्वास गरेर पैसा पठाउँदै गर्दा त्यो पैसा
श्रीमतीले मौज मस्ती गरेर बाइकमा बोयफ्रेन्डसँग रिल्याक्स गर्ने अनि चाहिँ श्रीमानलाई विभिन्न बाहना गर्दै पैसा मगाएर लास्टमा श्रीमानका सबै सम्पत्ति पनि उडाउने, श्रीमान आउँदाखेरि अर्को बोयफ्रेन्डसँग चाहिँ पस्नेहरूको लागि पनि म त बोल्छु। जेसुकै भन्नुहोस् तपाईँहरूले, मैले त सधैँ भनेको छु गल्ती महिलाले मात्रै पनि गर्दैनन्, पुरुषले मात्रै पनि गर्दैनन्, सबै महिला सही पनि हुँदैनन्, सबै पुरुष गलत पनि हुँदैनन्। पछिल्लो समयमा धेरै पुरुषहरू पनि पीडित छन्, धेरै पुरुषहरू पनि हिंसामा छन्। जुन कुरा पुरुषहरूले भन्नै सक्दैनन्, जुन कुरा बाहिर आउनै सक्दैनन्, तर उनीहरू एउटा पीडामा छन्। आज धेरै पुरुषहरू रोइराखेका हुन्छन्, धेरै पीडाहरू मलाई भनिराखेका हुन्छन्। ती कुराहरू मैले किन नउठाउने? त्यो कुराहरू उठाउँदा महिला अधिकार कर्मीहरूले सर सुनाएर पुरुषको लागि बोली भन्नुहुन्छ भने इट्स ओके, फाइन, मलाई केही फरक पर्दैन। कसैका 2-4वटा गालीले मलाई केही पनि फरक पर्दैन। तर अन्याय, अत्याचार र चाहिँ यस्ता कुराको भण्डाफोर गर्छु र यही लाइभबाट भन्छु, पुरुष दाजुभाइहरू तपाईँहरू कति हिंसामा हुनुहुन्छ, कति पीडा भोग्नु भएको छ, टेल मी, म उठाउँछु यो मुद्दा, उठ्नुपर्छ। अब हरेक अनि यहाँ चाहिँ के अरे महिला मात्रै के अरे पीडित हुँदैनन्, पुरुषहरू पनि पीडित हुन्छन्। हो, एउटा रेसियोको आधारमा हेर्दाखेरि बढी छन् होला, तर अपवादकै रूपका घटनाहरू पनि त आउनु पर्यो नि त, आज उठिरहेका छन्। त्यसैले मलाई गाली गर्ने समय, मेरो विषयमा जज बन्नेहरू तपाईँहरू बरु कुनै एउटा पीडितको मुद्दा उठाइदिनुहोस्, अलिकति राम्रो हुन्छ। किन समय खेर फाल्नुहुन्छ तपाईँहरूले? मलाई चाहिँ ट्रोल बनाएर काम गर्ने मान्छे, काम गर्नेलाई वाह भन्छन् अनि चाहिँ नराम्रो गर्नेलाई गाली गर्छन्, आलोचना गर्छन्, त्यो त स्वाभाविक हो। अनि चाहिँ तपाईँहरू किन चाहिँ तर्सिनुहुन्छ के? किन तर्सिनुहुन्छ? म त सत्यको लागि बोल्ने हो र चाहिँ यदि सत्यताको लागि म आवाज उठाउँदा तपाईँहरूले चाहिँ जे भन्नुहुन्छ त्यसको लागि मलाई केही पनि फरक पर्दैन भन्दै अन्तिममा फेरि म अहिले पनि कोसिस गरेकी छु कि अनि जुन त्यो कार्टुनमा राखिएको बच्चाको आमा कुनै सेफ हाउसमा कहीँ हुनुहुन्छ अनि उहाँलाई भेट्नको लागि मैले कन्ट्याक्टहरू खोजिराखेको छु। सकेसम्म म फेरि त्यो बच्चाको आमासँग पनि म पुग्ने छु र हरेक विषय, हरेक घटनाहरूलाई तपाईँहरूको साथ सहयोग छ। त्यसैले अनि मैले फेरि पनि अर्जुनको विषयमा मैले यही नै भने, उसको एउटा नगरपालिकामा उसको श्रीमतीले चाहिँ न्यायको लागि केस हालिसकेकी छिन्। अब कानुनी रूपमा अनुसन्धान हुन्छ, बहिनीले न्याय पाउने छिन्। अर्जुन कति सत्य, बहिनी कति सत्य, दुवैजना कति असत्य, सबै कुराहरू बाहिर आउनेछ र सत्यको लागि मेरो साथ हुनेछ। मेरो त एउटा न्यायको लागि मेरो अर्जुनको श्रीमतीलाई पनि मेरो उत्तिकै साथ छ। मैले यही भन्दै अनि लाइभबाट बिदा हुन्छु र सबैलाई यो हेरिदिनु भयो होइन, अलिकति लामो भयो। मलाई चाहिँ किन चाहिँ अर्जुनको विषयमा बोलिन त, महिला अधिकार कर्मी भएर एकहोरो कुरा सुनिस् तेरो पर्दाफास गर्छौँ, एबिसी कुराहरू आएको थियो। यी कुराहरूलाई मैले यहीँ थाती राख्दै फेरि पनि अरू अपडेटको लागि म तपाईँहरूसँग जोडिनेछु भनेर भन्दै म यो लाइभबाट बिदा हुन्छु। थ्याङ्क यू सो मच। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। कोरोनाको महामारी छ, विभिन्न जिल्लाहरूमा हुने दाजुभाइ दिदीबहिनीहरू सबै सेफ रहनुहोला भन्दै अहिले यो लाइभबाट बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्। नमस्ते, थ्याङ्क यू।